Aynen, marketing number. भारसिङ्गे कम्पनीको मान्छे हो त्यो, हामी चाहिँ होइन डक्क लगाएर अब हामी चाहिँ यो काठमाडौँ टु पोखरा हिँड्दैछौँ, नक्साल टु पोखरा भिजिटिङको लागि होइन, टुर भिजिट छ हाम्रो चाहिँ, यही हो अब हामी टक्क लगाएर यहाँदेखि पोखरासम्मको यात्रा देखाउने कोसिसमा छौँ, बिस्तारै हेर्दै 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 गर्नु होला हाम्रो भ्लगिङ चाहिँ। बहुत खतरा छ त, खतरा केटा अघि बजाउनु कि चस्मा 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 यो नखोल्नु न बेसी तल कस्तो फोन सन्जय दाई अलि राम्रो छ है, पछि कस्तो हलुका हुन्छ ठुल्ठुलो 60 लाखको गाडीको कसरी लाउने बाहिरको लक भन्ने अलिकति जानकारी पाएको छ। ढोका हुने चाहिँ कसरी हो भने होइन यस्तरी हो केटा है, सिग्रा है सिग्रा हो केटा कहाँ जाने किन फेरि के हाल्नु केस पुऱ्याउनु पर्दैन के हाल्नु त